सधैँ भक्तवृन्द हाम्रो कार्यक्रमलाई जो प्रत्यक्ष प्रसारण मार्फत श्रवण गरिरहनु भएको छ, हजुर सबैलाई हार्दिक स्वागत गर्दछौँ। श्रीमद् भागवत महापुराणका तृतीय स्कन्धका कथाहरू यहाँहरूका साथमा प्रस्तुत भइरहेका छन् र आज तृतीय स्कन्धको हामीले 6औं अध्यायलाई यहाँ पाठ श्रवण गर्यौँ। विदुरजी र मैत्रेयजीको संवाद रहेको यो पवित्र कथा प्रसङ्ग यहाँ सुखदेव स्वामीले राजा परीक्षितलाई बताउँदै हुनुहुन्छ र हामीहरू पनि श्रवण गर्दैछौँ। पूर्व कथा प्रसङ्गमा जब उद्धवजीसँग विदा भएर भगवानका परम भक्त हुनुभएका विदुरजी हरिद्वार तीर्थमा श्री गङ्गाजीका तटमा पुग्नुभयो, जहाँ मित्र ऋषिका पुत्र मैत्रेय नाम गरेका महामुनि तपस्या गरेर बस्नुभएको थियो। नित्य गङ्गाजीमा स्नान गर्दै भगवानको सेवा आराधना गरेर भगवान हरिलाई नै प्रसन्न गराउने उद्देश्यले सत्कर्म गर्ने यस्ता महामुनिका सन्निधिमा जब विदुरजी पुग्नुभयो, तब त अनेक प्रकारका वार्तालापहरू प्रारम्भ भए। विदुरजीले भगवानका भक्तिका विषयहरूलाई अति नै हृदयदेखि नै आनन्दित हुने गरी प्रश्न गर्न लाग्नुभयो। संसारमा सुख प्राप्तिका लागि व्यक्तिले कर्म गरेको हुन्छ, तैपनि सबै ठाउँमा दुखानुभूति गरेको हुन्छ, सुखको वास्तविक प्राप्ति नै भएको हुन्न भने संसारमा भगवानको कृपा नहुन्जेल जीवात्माले सुख पाएको हुन्न। त्यस्ता भगवानका गुणानुवाद यस कृतिहरू वर्णन गरिबक्सियोस् प्रभु। जुन परमात्माले संसारको उत्पत्ति, संसारको पालन र संसारको सम्हार आफ्नो माया शक्तिलाई स्वीकार गरेर गरिबक्सन्छ भने त्यस्ता भगवानका अलौकिक मायाहरू कस्ता रहेका छन्, यो बताइबक्सियोस्। यस्तो जिज्ञासा राखिसकेपछि मैत्रेय नाम गरेका मुनिले विदुरलाई सम्बोधन गर्दै, हो हजुर त धन्य हुनुहुन्छ, जो माण्डव्य महामुनिका श्रापद्वारा धर्मराज नै आज विदुर बनेर 100 वर्षको मानव जीवनलाई बिताउनका लागि हजुर यहाँ आफ्नो श्रापलाई भोगिरहनु भएको छ। तसर्थ हजुरका अगाडि अज्ञान भन्ने कुरा त केही छैन। स्वयं धर्मराज भएको कारणले स्वयं सर्वस्व सबै कुरा जान्नुहुन्छ, तैपनि आज गुरुको मर्यादा राख्दै हजुरले जिज्ञासा राख्नु भएको छ। म हजुरलाई भगवानका सारा लीलाहरू बताउँछु। अथ ते भगवल लीला योग मायो उपरिमिता। भगवानले योग माया आफ्नी माया शक्तिलाई अनुसरण गरेर जब संसारमा लीला गरिबक्सन्छ त्यस्ता लीलाका क्रमहरू सुनाउँछु भनेर मैत्रेय महामुनिले भगवानले गरेको आफ्नो माया शक्तिको आश्रयद्वारा गरेको सृष्टिको विवेचना विस्तार गरेर यहाँ सुनाउन लाग्नु भएको छ। र त्यसै सृष्टि विस्तारका क्रममा विराट पुरुषले आफ्नो स्वरूप धारण गरेर अनि अनेक प्रकारका तत्त्वहरू त्यहाँ प्रवेश गराएर विराट पुरुष दिव्य वर्षसम्म जलमा शयन गर्नुभएका यस्ता कथाहरू यहाँ रहेका छन्। भक्तवृन्द, यो सृष्टिको क्रम भागवतका 10 लक्षणहरू मध्येको सबैभन्दा पहिलो लक्षण अत्र सर्ग विसर्गोथ स्थानं पोषणमूतय मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रय भनेर द्वितीय स्कन्धको अन्तिम अध्यायमा जब भागवतका महापुराणका लक्षणहरू बताइएको थियो, त्यसमा महापुराणका विवेचना गर्ने सन्दर्भमा सबैभन्दा पहिले सृष्टिको विवेचन भएको हुनाले यो तृतीय स्कन्ध पुरा जति छ 33 अध्याय यहाँ सृष्टिका क्रमहरू छन्। कसरी संसार सृष्टि भयो, भगवानले आफ्नो मायालाई कसरी उत्पत्ति गर्नुभयो, मन बुद्धि कर्म यी सारा कसरी प्रकट भए, पृथ्वी आप तेज वायु आकाश यी सारा कसरी उत्पत्ति भए, यी सबै सृष्टिका विवेचनाहरू यहाँ रहेका छन्। भगवान एक आसेद अग्र आत्मात्मना विभो आत्मेच्छानुगतावात्मा नानामत्युपलक्षण। भगवानले जब सृष्टि गर्नका लागि आफूले इच्छा मात्रै गरिबक्स्यो भने त्यो सृष्टिभन्दा पहिलेको यो संसार विश्व ब्रह्माण्ड जति बेला केही थिएन, भगवानले चतुश्लोकी भागवतमै भनिबक्स्यो, अहमेवा समेवाग्रे नान्यद यद सदसत परम पश्चात अहम यदेतश्च यो वशिष्येत सोऽस्म्यहम्। जो सुरुमा केही थिएन त्यति बेला पनि म थिएँ, जब अहिले संसारमा जे जति छ त्यसमा पनि सबैमा म छु र संसारमा यो सबै सङ्गार भइसकेपछि जो बाँकी रहन्छ त्यहाँ पनि मै बाँकी रहन्छु भनेपछि मदेखि बाहेक सत र असत भन्ने कुरा कुनै पनि बाँकी रहन्न, जो भगवानले स्वयं बताइबक्सेको थियो। आज त्यसै क्रमअनुसार उनै परमात्मा द्रष्टा पनि होइबक्सन्छ र उनै परमात्मा दृश्य पनि होइबक्सन्छ। दृश्य पनि स्वयं, द्रष्टा पनि स्वयं, देख्नेवाला पनि स्वयं, देखिने वस्तु पनि स्वयं। त्यस्ता परमात्माले यो संसारलाई आफ्नो योग मायाको शक्तिद्वारा सृष्टि गरिबक्सेको छ भने द्रष्टा र दृश्य। अब योग माया चाहिँ के हो त, कस्तालाई योग माया भन्दाखेरि सावा एतस्य समद्रष्टुम शक्ति सदसदात्मिका माया नाम महाभाग यदम निर्ममे विभो। जहाँ चाहिँ दृश्य भनेको के छ त भन्दा जो देखिने वस्तु छ, स्वयं भगवानको स्वरूप अनि यो संसार रहेको छ।
द्रष्टा देख्नेवाला को छ त भन्दा यो पाञ्चभौतिक शरीरले युक्त भएको शरीर छ। यो द्रष्टा र दृश्यको जो एउटा अनुसन्धानमूलक विषय हो, द्रष्टा र दृश्यलाई अनुसन्धान गरेर चाहिँ प्राप्ति गर्ने जो महत्त्व विषय हो, त्यो नै भगवानको माया हो भने मायालाई प्राप्ति, मायाका आश्रयद्वारा मायामा फसेका जीवात्माहरूले दृश्य परमात्मालाई प्राप्ति गर्नका लागि द्रष्टाको माध्यम बनाएर चाहिँ अनि प्रयास गर्दछन्। अब जसले मायालाई पार पाउन सक्दछ त्यसले भगवानलाई देख्न सक्दछ। जो मायामा परिबन्धमा पर्दछ ऊ भगवानदेखि चाहिँ विमुख भएर संसारका कर्ममै व्यस्त रहन्छ, अनन्त जन्ममा पर्दछ भने भगवानले जब आफ्नो योग मायालाई चाहिँ आश्रय लिइबक्सन्छ तब त सबैभन्दा सुरुमा महत्त्वको सृजना गरिबक्छ। अहम भन्ने भावना, अहम एकोहम बहुश्याम, भगवानले म एक छु अनेक बनौँ यस्तो सङ्कल्प मात्रै गरिबक्सन्छ। जब योग मायाको आश्रय लिएर एकोहम बहुश्याम, म एकबाट अनेक बनौँ भन्ने यस्तो कामना गरिबक्सन्छ तब त्यहाँ महत्त्व उत्पत्ति हुन्छ। महत्त्व भनेको अहम भन्ने भावना। त्यस महत्त्वका साथमा जब अहङ्कार जोडिन्छ त्यसको विकृतका रूपमा भएर अनि अहङ्कारमा आदिदैविक, आध्यात्मिक र आदिभौतिक गुणहरू मिसिन्छन् तब त अनि त्यहाँ चाहिँ विभिन्न प्रकारका इन्द्रिय आसक्तिहरू प्रारम्भ हुन्छन्। अहङ्कारको वैकारिक शक्तिका रूपमा सात्विक गुण, त्यस्तै प्रकारले राजस गुण र तामस गुण, यी तीनटा गुणहरू पनि साथमै प्रकट हुन्छन्। जब अहङ्कार उत्पन्न हुन्छ अनि ममकार उत्पन्न हुन्छ तब सात्विक, राजसी र तामसी गुणहरू भगवानले आफ्नो माया शक्तिद्वारा प्रकट गरिबक्सन्छ। तब त अनि व्यक्तिका इन्द्रियहरू प्रकट हुन थाल्छन्। अहङ्कारद्वारा ज्ञानेन्द्रिय, कर्मेन्द्रियहरू उत्पन्न हुन्छन्। यस्तै प्रकारले भगवानले जब आफ्नो दृष्टि संसारमा परिभाषिन्छ त्यति बेला चाहिँ आकाश शब्द उत्पत्ति हुन्छ। तब त तेज पुञ्ज उत्पत्ति हुन्छ। तेजको विकृतको रूपमा पछि गएर चित अंश उत्पत्ति हुन्छ अनि रस तन्मात्रा उत्पन्न हुन्छ। रस तन्मात्राका रूपमा जल उत्पत्ति हुन्छ। यस्ता प्रकारले भगवानले आफ्नो घ्राण शक्तिद्वारा भगवानले गन्ध तन्मात्रा उत्पन्न गरिबक्सन्छ। गन्ध तन्मात्राका साथमा अनि सारा पृथ्वीको तत्त्व उत्पत्ति गरिबक्सन्छ। जलको तत्त्व, तेजको तत्त्व अनि वायुको तत्त्व र आकाशको तत्त्व, यी पञ्चमहाभूत भगवानले योग मायालाई आश्रय लिएर अनि उत्पत्ति गरिबक्सन्छ। उत्पत्ति गर्ने बित्तिकै भगवानको जो इच्छा थियो यो संसारलाई बहु बनाउने, आफू एक रहेको अवस्थामा अनेक बनाउने जो भगवानको इच्छा थियो, यी पञ्चमहाभूतलाई भगवानले चाहिँ योग मायाद्वारा प्रकट गरेर तब त संसारलाई अघि बढाउनका लागि जब भगवानको आज्ञा हुन्छ तब देवताहरू पनि आफ्नो एक मात्रै पृथक रहेको अवस्थामा केही गर्न नसक्ने अवस्थामा हुन्छन्। जलले मात्रै आफै केही, किनभने पाञ्चभौतिक शरीरद्वारा संसार चल्ने भएको हुनाले पाञ्चभौतिक तत्त्वको जब समष्टि रूप हुन्छ तब मात्रै शरीर बन्ने हो भने पृथ्वी मात्रै छुट्टै, जल मात्रै छुट्टै, तेज मात्रै, वायु मात्रै, आकाश मात्रै छुट्टै छुट्टै अवस्थामा रहेको बेलामा यसको अस्तित्व रहन्न। तसर्थ ती सबै पञ्चमहाभूतका अधिष्ठात्री देवताहरू प्रकट भएर अनि देवता भगवान श्रीहरिको उपासना गर्दछन्। भगवान हजुरले के कति कारणले हामीलाई उत्पत्ति गरिबक्छु, हजुरका श्री चरणारविन्दमा हामी नमन गर्दछौँ। ननामते देव पदारविन्दम, ती अधिभूत पञ्चमहाधिभूतका अधिष्ठात्री देवताहरूले भगवानको प्रार्थना गर्दै भन्दछन् देवाउजुः नमामते देव पदारविन्दम प्रपन्नतापोपशमात्मतत्त्वं यन्मूलकेतायतञ्जसोरो संसार दुःखं वैरोक्षिपन्ते। हामी हजुरका कृपाद्वारा जो प्रकट भएका छौँ, उत्पत्ति भएका छौँ, हजुरकै श्री चरणारविन्दको वन्दना गर्दछौँ। हे भगवान, हजुरको चरणारविन्द कस्तो रहेको छ भन्दा जसरी भारी वर्षा भएको बेलामा एउटा ठुलो छाता उडो भनेदेखि के गर्छ, त्यो वर्षालाई सबै बाहिर टोराइन्छ र आफूलाई चाहिँ संरक्षण प्राप्ति हुन्छ। त्यो वर्षाको पानीबाट जसरी सुरक्षा मिल्दछ त्यस्तै प्रकारले हजुरको श्री चरणारविन्दको आश्रय प्राप्ति भयो भने हामीलाई चाहिँ त्यो छत्र ओढे जस्तो, छाता ओढे जस्तो आनन्द हुन्छ। हामीले त्यो आनन्द सागरमा मस्त रहन सक्दछौँ भने भगवान हाम्रा दुःख जतिलाई जसरी त्यो छाताका माथिबाट पानीहरू साइड लाग्दछन् त्यस्तै प्रकारले हजुरले हाम्रा विपत्ति जतिलाई पनि पार लगाइदिबक्सन्छ। हे जगदीश्वर, यत् श्रद्धया स्तुतवत्या च भक्त्या संसृज्यमाने हृदये बधाय ज्ञानेन वैराग्य बलेन धीरा ब्रजेम तत्तेङ्ग्रि सरोजपीठम्। हे हरि, हे प्रभु, हजुरका ती पतित पावन जो चरणारविन्द रहेका छन् त्यस्ता चरणारविन्दमा हामी सदा सर्वदा आश्रित छौँ।
हजुरका चरणारविन्दको आश्रय ग्रहण गरिसकेपछि अन्तःकरण शुद्धि हुन्छ। जब अन्तःकरण शुद्धि हुन्छ अनि संसारका कुनै वस्तुप्रति पनि आसक्ति हुँदैन। संसारका कुनै वस्तुमा आसक्ति भएन भने अनि वैराग्य धारण हुन्छ। वैराग्यद्वारा चाहिँ भागवत विषयको ज्ञान प्राप्ति हुन्छ र त्यो ज्ञानद्वारा अनि ईश्वरको स्वरूपको अनुभव गर्न सकिन्छ भने त्यस्ता श्रीहरू हरिका हजुरका चरणारविन्द छन्। प्रभु हजुर सदा सर्वदा हामी हजुरको आश्रयमा रहन चाहन्छौँ। पानेन ते देव कथा सुधाया प्रवृद्ध भक्त्या विशुदाशयाए। हजुरका कथामृत पान मात्रै गरौँ भने अनन्त जन्मदेखि जोडिँदै सञ्चित हुँदै आएका जो कर्म वासनाहरू छन् ती कर्म वासना जति सबै समाप्ति हुन्छन्। किनभने कर्म त प्रारब्ध हुन्छ, क्रियमाण हुन्छ, सञ्चित हुन्छ। यो जन्ममा गरेको जो क्रियमाण कर्म छ, गर्दै गरेको कर्मलाई क्रियमाण कर्म भनिन्छ। जो क्रियमाण कर्म रहेको छ यो क्रियमाण कर्म चाहिँ अब त सञ्चित खातामा गएर जम्मा भएर बस्छ। राम्रो गरे पनि त्यो सञ्चित खातामा जम्मा हुन्छ, नराम्रो गरे पनि सञ्चित खातामा जम्मा भएर बस्छ। अब त त्यो जम्मा भएको कर्मको फल नभोगी सकिँदैन। यो जन्ममा हामी जबसम्म रहन्छौँ, जबसम्म बाँच्दछौँ त्यति बेलासम्म त्यसबाट केही मात्रामा हामीले कहिले राम्रा फल भोगौँला त कहिले नराम्रा फल भोगौँला। जब शरीर छुट्छ, शरीरको यो संसारमा मानव भएको जीवन लीला समाप्ति हुन्छ तब पनि आफूले गरेका कर्म त्यो सञ्चित खातामा बचेर बसेका हुन्छन्। राम्रा फल जति बचेका छन् त्यो भोग्नका लागि स्वर्गको गति मिल्दछ अनि नराम्रा फल जति त्यो खातामा बचेका छन् त्यो भोग्नका लागि नरकको फल प्राप्ति हुन्छ। भने जबसम्म त्यो सञ्चित खातामा फल रहिरहन्छ तबसम्म त मोक्षको त कुनै सम्भावनै रहँदैन। भने भगवानको कृपा भयो भने चाहिँ के हुन्छ त भन्दा त्यो सञ्चित खातामा भएको जति पनि फल बचेर बसेको थियो त्यो भगवानका श्री चरणारविन्दको आश्रयद्वारा त्यो सञ्चित खाता जति सबै भगवानले जलाइदिबक्सन्छ। अब त राम्रा कर्म नराम्रा कर्म केही बाँकी नै रहेनन्। सबै कर्म जति भगवानले समाप्ति गरिदिबक्स्यो भने अब फलप्राप्ति के भयो त शरीर छोडेपछि भन्दा भगवानका श्रीहरिका चरणारविन्दको भक्ति नै प्राप्ति भयो। भगवान श्रीहरिका चरणारविन्दको आश्रय नै प्राप्ति भयो। किनभने न त स्वर्ग नै जानु पर्यो न त नरकै जानु पर्यो, एकैचोटि हरि भगवानको श्री चरणारविन्दको भक्ति गरेर दिव्य वैकुण्ठ आदि उत्तम गतिको वास प्राप्ति भयो। भने क्रियमाण कर्म जब शुभ र अशुभ दुवै गरिन्छन् भने दुवै खालका कर्मको फल भोग्न पर्दछ भगवान। तर हजुरको चरणारविन्दको आश्रय लिइसकेपछि चाहिँ ती शुभ अशुभ रूपी कर्मको जन्जाल जो हो सबै समाप्ति भएर जान्छ अनि वैराग्य प्राप्ति हुन्छ र त्यसले परम उत्तम गति प्राप्ति हुन्छ, वैकुण्ठ गति प्राप्ति गर्दछ। भने भगवान त्यस्ता श्री चरणारविन्दको सेवक हामी हौँ। यो सबै कसले भन्दैछ त भन्दा उनै पृथ्वीको अधिष्ठात्री, जलका अधिष्ठात्री, तेजका अधिष्ठात्री, वायुका आकाशका यी पञ्चमहाभूतका अधिष्ठात्री देवता जो भगवानले आफ्नो योग मायाको आश्रयद्वारा प्रकट गरिबक्सेको छ संसारको रचना गर्ने उद्देश्यले। आज उनीहरूले स्वतन्त्र रहेर आफूद्वारा संसार रचना गर्न असम्भव भएको हुँदा उनै भगवानको श्री चरणमा पर्दछन्। अब त गएर उद्देश्य भन्दछन् तत्ते वयं लोक शिश्रिक्षयाद्य त्वयानुसृष्टा स्त्रीभिरात्मभीष्म सर्वे वियोक्ता स्वविहार तन्त्रं न शक्नुमस्तत प्रतिहर्त भेदे। हे भगवान, यो हजुरको इच्छा अनुसार जो संसारको सृष्टि रचना गर्नुपर्ने त्रिगुणमय मायाका वशमा रहेर भने यो सत्व रज र तम गुणका वशमा परेर यो संसारको रचना गर्ने जो काम हजुरले हामीलाई चाहिँ समर्पण गरिबक्सेको छ प्रभु, यो हामी सबैजना स्वतन्त्र रहेको अवस्थामा, छुट्टै रहेको अवस्थामा यो सम्भव नै भएन। तसर्थ नसक्नुमा हजुरको आज्ञालाई हामीले पालन गर्न सक्यौँ न भगवान, हजुरले कृपा गरिबक्स्योस्। यावद बलिम तेज हराम काले यथा वयं च नमदाय यत्र यथो भयेसा त इमे हि लोका बलिम हरन्तो नमदानुहा। प्रभु हजुर त यो संसारमा जन्म रहित हजुर भगवान भइबक्सन्छ। कुनै प्रकारका जन्म र मरणका क्रममा चक्रमा भगवान परिबक्सन्न। यो सारा ब्रह्माण्डको रचना पनि हजुरको माया शक्तिद्वारा नै सम्भव हो। भने भगवान त्यस्ता हजुरका श्री चरणारविन्दका हामी शरणमा परेका छौँ। हाम्रो कार्य के हो त? हामीले कसरी एकीभूत भएर एउटै पुञ्ज बनेर कसरी कर्म गर्न सक्दछौँ त्यो कुरा हजुरले आज्ञा होस्। यस्ता प्रकारले जब सारा देवताहरूले पनि प्रार्थना गरे तब त भगवानले सबैलाई एकीभूत गर्नका लागि अब त्यो महत्तत्व, अहङ्कार तत्व, पञ्चभूत महाभूत अनि पञ्च तन्मात्रा मनसहित यी सारा इन्द्रियहरू अनि 23वटा जम्मा तत्त्वहरूलाई भगवानले सिर्जना गरिबक्स्यो। ती 23वटा तत्त्वहरूको लाई चाहिँ धारण गरेर परमात्माले एउटा विशाल अण्डका रूपमा एउटा विराट पुरुष धारण गरिबक्स्यो। तब त सबै जति पनि देवदेवताहरू रहेका थिए तत्तस्थ इन्द्रियका अधिष्ठाताहरू
पञ्चमहाभूतका अधिष्ठाताहरू ती सबै अधिष्ठाताहरूलाई परमात्माले त्यो विराट स्वरूपमा चाहिँ समाहित गराइबक्स्यो, प्रवेश गराइबक्स्यो। जब त्यो विराट स्वरूप भगवानको माया शक्तिद्वारा प्रकट भयो, त्यस्तो विराट स्वरूप हिरणमय जो अति नै सुन्दर त्यो अण्ड रहेको थियो, ब्रह्माण्ड जस्तो जो जलमा रहेको थियो, त्यसमा चाहिँ सारा देवताहरू अब प्रविष्ट हुन लाग्नुभयो। सबैभन्दा सुरुमा अग्निदेव त्यहाँ मुखद्वारा प्रविष्ट हुनुभयो, जसमा चाहिँ वाक इन्द्रिय उत्पत्ति भए। यसै गरी चाहिँ वरुण देवता रसन इन्द्रियका साथमा प्रवेश गर्नुभयो, जसद्वारा जिह्वा आदि शक्तिहरू रस ग्रहण गर्ने शक्ति त्यहाँ प्रकट भए। यस्तै प्रकारले त्यो विराट पुरुषमा क्रमशः सूर्यदेव प्रवेश गर्नुभयो, जसद्वारा चाहिँ दृश्य शक्ति नेत्र शक्तिहरू त्यहाँ प्रकट भए। यसै प्रकारले वायु देवता त्यहाँ प्रवेश गर्नुभयो, जसद्वारा चाहिँ त्वचाद्वारा स्पर्श शक्ति उत्पत्ति भयो। यस्तै प्रकारले कर्ण छिद्रद्वारा त्यहाँ सारा अश्विनी कुमारहरू प्रवेश भए, जसद्वारा चाहिँ सारा 10 दिशाहरूका अधिष्ठाता प्रकट भए। एवं प्रकारले त्यो भगवानको जो विराट पुरुष रहेको थियो, त्यसमा स्वयं प्रजापतिले त्यहाँ प्रवेश गर्नुभयो, जसद्वारा चाहिँ प्रविष्ट भएका तेज शक्ति त्यहाँ भगवानको प्रकट भयो। एवं प्रकारले त्यहाँ काल शक्ति भगवानले प्रकट गर्नुभयो। त्यस्तै प्रकारले चाहिँ समय महाकाल शक्ति प्रकट गर्नुभयो। भगवानका श्री चरणद्वारा विभिन्न प्रकारका देवताहरूले त्यहाँ आश्रय लिए, जसद्वारा चाहिँ भगवानले त्यो विराट शक्तिलाई सर्वसम्पन्न बनाइबक्स्यो। सबै प्रकारका तत्त्वहरू प्रकट भए। जति पनि देवदेवताका त्यहाँ अधिष्ठात्री देवताहरू र तन्मात्राहरू त्यहाँ प्रवेश गर्दै गए, तैपनि त्यो विराट पुरुष चाहिँ चालयमान बन्न सकेन। त्यस्तो अवस्थामा स्वयं ब्रह्माजी आफ्नो चित्त शक्तिले युक्त भएर त्यहाँ प्रवेश गर्नुभयो, चेतनाले युक्त भएर प्रवेश गर्नुभयो, तैपनि त्यो विराट पुरुष त्यहाँबाट चाहिँ सञ्चालन हुन सकेन। तब त विराट पुरुषको जब स्वयं भगवान क्षेत्रज्ञका रूपमा, स्वयं जो श्री हरि नै भइबक्छन्, त्यो आफू क्षेत्रज्ञका रूपमा त्यो सारा विराट स्वरूपको क्षेत्र जो रहेको थियो, त्यसमा क्षेत्रज्ञ भनेर आफू स्वयं प्रकट भइबक्स्यो। तब त त्यो विराट पुरुष चल्न लाग्यो, अनि त्यो चाहिँ हजारौँ वर्षसम्म त्यो महासमुद्रमा विराट पुरुष रहेको जो शयन गरिबक्सेको थियो। तसर्थ संसारको सबैभन्दा आदि स्वरूप नै भगवानले विराट स्वरूप धारण गरिबक्सेको हुनाले त्यस्तो भगवानको आद्यावतार भनेर त्यो विराट स्वरूपलाई भनिबक्स्यो। भने विराट स्वरूपमा सारा अब त ब्रह्मादि देवताहरू त्यहीँ समाहित हुनुभयो। ब्रह्मा विष्णु महेश इन्द्रादि दिक्पालहरू, पृथ्वी जल तेज वायु आकाश, अनि पञ्चमहाभूत, पञ्च तन्मात्रा, ज्ञानेन्द्रिय कर्मेन्द्रिय, यी सबैका अधिष्ठाताहरू त्यही भगवानको विराट स्वरूपमा समाहित भएर गए। भने सत्व रज तमगुण यी तीनटै गुणहरू पनि त्यही समाहित भए। अनि सारा देवताहरू, मनुष्यहरू, भूत प्रेत पिशाच जति पनि संसारमा भगवानले उत्पत्ति गर्नुहुन्थ्यो, सबै त्यो विराट पुरुषको शरीरमा समाहित भएर गए। आफ्नो मायाको आश्रयद्वारा भगवानले यस्ता प्रकारले विराट पुरुषलाई दिव्य वर्ष सहस्रसम्म चाहिँ जलमा शयन गराइबक्स्यो। तब त भगवानलाई इच्छा भयो, अब त क्रमशः मैले चाहिँ चातुर्वर्ण्य सृष्टि गर्नुपर्दछ। ब्राह्मण क्षत्रिय वैश्य शूद्रका क्रमले अनि सारा चराचरका जीव प्राणीहरू पुनः मैले सृष्टि गर्नुपर्दछ भनेपछि अनि भगवानका विराट पुरुषद्वारा मुखतो अवर्तत ब्रह्म पुरुषस्य कुरुदुवः यस्तुन्मुखतत्वाद वर्णानां मुख्यो भूत ब्राह्मणो गुरु। भगवानका मुखद्वारा ब्रह्म स्वरूपले युक्त भएका ब्रह्मज्ञानी सन्तहरू उत्पन्न भए, जो मुखद्वारा ब्रह्म कर्म गर्ने यस्ता उत्पन्न भएका हुनाले ल तिमीहरू ब्राह्मण भनेर यसरी भनियो। यस्तै प्रकारले भगवानका भुजाहरूद्वारा बाहुबलद्वारा चाहिँ दोस्रा वीर पुरुषहरू अति नै शक्तिले युक्त भएका भए। ओ हामीले के गरौँ, यो क्षेत्रको रक्षा गर भगवानले भन्नुभयो। यस्ता प्रकारले स्वयं क्षेत्रको रक्षा गर्ने भएको हुनाले उनीहरूलाई ल क्षत्रिय भन्यो, क्षेत्र रक्षा गर्नेवाला। भगवानका जो जङ्गाहरू रहेका थिए, जङ्गाहरूद्वारा चाहिँ अति नै उज्जवल स्वरूप भएका, अति नै दिव्य कान्ति भएका, सबै प्रकारका कर्म गर्न समर्थ भएका अति नै चतुर स्वरूप यस्ता पुरुषहरू प्रकट भए। अब हामी के गरौँ त भन्दा ल तिमीहरू चाहिँ वैश्यवृत्ति गरेर व्यापार आदि गरेर अर्थ आर्जन गरेर लक्ष्मीलाई प्रसन्न गराएर यो संसारलाई चाहिँ पालन पोषण गर्ने हराभरा बनाउने काममा तिमीहरू जुट भनेर भगवानले भन्नुभयो। भने यस्तै प्रकारले भगवानका श्री चरणारविन्दद्वारा सत्पात्रहरू प्रकट भए। हामी के गरौँ त भन्दा ल तिमीहरूले चाहिँ धर्मको पालना गर, धर्मको सेवा गर भन्नुभयो। भने यस प्रकारले भगवानको विराट स्वरूपद्वारा यसरी चातुर्वर्ण जब प्रकट भए, तब त जसरी 4 पुरुषार्थहरू रहेका थिए, धर्म अर्थ काम मोक्ष, जसमा चाहिँ मुखद्वारा जो प्रकट भएका ब्रह्म कर्म गर्नेवाला थिए, उनीहरूले मोक्षको आश्रयका लागि सत्कर्म गर्नु पर्यो। अब मोक्षका लागि सत्कर्म गर्यो भने मात्रै उनीहरूको धर्म प्राप्ति हुने भयो।
त्यस्तै प्रकारले जो चाहिँ बाहुबलद्वारा प्रकट भएका क्षत्रियहरू रहेका थिए, जसले चाहिँ भोगका लागि, संसारमा भोग गर्नका लागि कर्म गर्नु पर्यो अनि त्यसद्वारा गरिएका कर्मद्वारा धर्म आर्जन गर्नु पर्यो। यस्तै प्रकारले जो जङ्गाजवाला प्रकट भएका थिए, वैश्यका वृत्ति गर्नेवाला, उनीहरूले चाहिँ संसारमा अर्थ आर्जनका लागि, सम्पत्ति व्यवस्थापनका लागि कर्म गर्नु पर्यो, तब उनीहरूको धर्म प्राप्ति हुने भयो भने जो श्री चरणारविन्दद्वारा उत्पत्ति भएका थिए, उनीहरूले चाहिँ स्वयं आफूले गरेको कर्म नै धर्मका लागि हुने भयो। त्यही भएर भगवान्ले भन्नुभएको छ, तस्याम जात पुरा शूद्रो यद्वृत्त्या तुष्यते हरि। तसर्थ मुखद्वारा, बाहुबलद्वारा, जङ्गाद्वारा प्रकट भएका ब्रह्म कर्म गर्ने, क्षत्रिय वृत्ति गर्ने अनि वैश्य वृत्ति गर्ने भन्दा पाहुद्वारा प्रकट भएका शूद्र वृत्ति गर्ने वालादेखि चाहिँ भगवान् छिटो प्रसन्न भइबक्सन्छ। किनभने जसको कर्म नै धर्म रहेको छ, 4 पुरुषार्थहरू मध्येमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रका जो धर्म, अर्थ, काम, मोक्षतका प्रसङ्गहरू रहेका थिए, जसमा शूद्रद्वारा गर्ने कर्म नै धर्म भएको हुनाले स्वयं जसको कर्म नै के छ त भन्दा धर्म छ, त्यस्तो धर्म नै स्वयं जसको कर्म छ, त्यस्तोद्वारा भगवान् स्वयं तुष्यते, अति प्रसन्न भइबक्सन्छ भनेर यसरी वर्णको व्यवस्था भगवान्ले गर्नुभयो। यति वर्ण स्वधर्मेण यजन्ते स्वगुरुं हरिं श्रद्धयात्मविशुद्ध्यर्थं यज्जात सवृत्तिभि। यसरी भगवान्ले आफ्नो गुण अनुसार, स्वभाव अनुसार यी वर्णहरू सिर्जना गरिबक्स्यो। मुखद्वारा प्रकट भएर ब्रह्म कर्म गर्ने भएको हुनाले उनीहरूलाई ब्राह्मण भनियो। आखिरी आउन त उही विराट पुरुषबाट सबै आए। स्वयं वीरताले युक्त भएर आफ्ना बाहुबलद्वारा उत्पन्न भएका र हामीले चाहिँ यो क्षेत्रको रक्षा गर्छौँ भनेको हुनाले क्षत्रिय, वैश्यवृत्तिद्वारा चाहिँ व्यापार वाणिज्य गरेर संसारलाई भरण पोषण गर्ने हुनाले वैश्य, अनि धर्म आश्रयद्वारा ईश्वरको सेवा गर्ने हुनाले शूद्र। यस्ता प्रकारले चाहिँ चतुर्वर्ण कर्म अनुसार भगवान्ले उत्पत्ति गरिबक्स्यो भने उनै विराट पुरुषद्वारा अनि सबै प्रकारका अन्य सृष्टिहरू उत्पन्न हुन लागे भने त्यस्तो परमात्माले सबैभन्दा सुरुमा आद्य स्वरूप धारण गरेर विराट पुरुषका रूपमा अवतरित भएर जगतलाई चाहिँ आफूमै समाहित गराइबक्स्यो। तसर्थ जति पनि भूर भुव स्व मह जन सत्य तप आदि गरेका अतल वितल सुतल तलातल रसातल महातल पाताल समनका जति 14 भुवनहरू रहेका छन्,